हेलो एभ्रिवान, वेलकम टु जिइन्फो। आज चाहिँ हामी यस भिडियोमा यस्तो टुलको बारेमा कुरा गर्न गइरहेका छौँ जसले चाहिँ तपाईको हरेक समस्यालाई सजिलैसँग सल्भ गर्छ। चाहे तपाईको अफिसियल लेटर होस्, स्कुलको लेटर होस्, स्कुल प्रब्लम, म्याथमेटिक्स प्रब्लम, कम्प्युटर सम्बन्धी, एक्सेल सम्बन्धी सबै। यस, वी आर टकिङ अबाउट च्याट जीपीटीलाई हामीले एआईसँग च्याट गरेर अथवा साथीहरूसँग कुनै क्वेसन सोधे जस्तो गरी च्याटिङमा सोधेर प्रयोग गर्न सक्छौँ। यसको लागि चाहिँ कुनै पनि ब्राउजर खोल्नु होला। मैले ओपेरा मिनी ब्राउजर खोलेँ। यसरी ब्राउजर खोलिसकेपछि सर्च बारमा च्याट जीपीटी भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि सुरुको लिङ्कमा क्लिक गर्नु होला। च्याट जीपीटी अप्टिमाइजिङ ल्याङ्ग्वेज मोडल्स फर भनेर आएको छ, त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यसको बारेमा डिस्क्रिप्सनहरू यहाँ दिएको छ। तपाईले डिस्क्रिप्सन पढ्न सक्नुहुन्छ। We have trained models collected ChatGPT with interacts in the conversational way. The dialogue format makes it possible for ChatGPT to answer following questions. Admits its mistake, challenge, incorrect. यसको बारेमा दिएको छ कसरी प्रयोग गर्ने, के गर्ने भनेर। च्याटिङको थ्रुमा हामीले प्रयोग गर्न सकिन्छ। यसलाई युज गर्नको लागि ट्राई च्याट जीपीटीमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि लगइन साइन अप भनेर आउनेछ। सबैभन्दा पहिला तपाईले यसको एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि साइन अपमा क्लिक गर्नु होला। यसरी साइन अपमा क्लिक गरिसकेपछि तपाईले म्यानुअली इमेल एड्रेस पनि टाइप गर्न सक्नुहुनेछ अथवा तल अर कन्टिन्यू विथ गुगल भनेर दिएको छ। मैले गुगल एकाउन्टहरुबाट डाइरेक्ट सिलेक्ट गर्छु। आफ्नो गुगल एकाउन्ट सिलेक्ट गर्नु होला। गरिसकेपछि गुगलको पासवर्ड इन्टर गर्नु होला। यसरी इन्टर गरिसकेपछि यसरी इन्टर गरिसकेपछि तपाईको नाम यहाँ इन्टर गर्नु होला। मैले यहाँ गुगलमा जे थियो त्यही रहन दिन्छु। त्यसपछि कन्टिन्यूमा क्लिक गरेर यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। यसरी मोबाइल नम्बर इन्टर गरिसकेपछि सेन्ड कोडमा क्लिक गर्नु होला अनि तपाईको मोबाइलमा ओटीपी आउनेछ। त्यो ओटीपीलाई यहाँ इन्टर गर्नु होला। यसरी इन्टर गरिसकेपछि तपाईको च्याट जीपीटीको एकाउन्ट क्रिएट हुनेछ। च्याट जीपीटी चाहिँ सर्भर बिजी भएको बेलामा कहिलेकाहीँ यो खुल्दैन। सो फ्री भएको बेलामा चाहिँ यो खुल्छ। यो च्याट जीपीटीको बारेमा केही रिसर्च प्रिभ्यूहरू, लिमिटेसनहरू सबै दिएको हुन्छ। सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। सबै इन्ट्रोहरूलाई हटाइसकेपछि तपाईको च्याट जीपीटीको यस्तो इन्टरफेस आउनेछ। यहाँ तल च्याट बक्स दिएको छ। यहाँ चाहिँ तपाईले च्याटिङ गर्ने अथवा तपाईलाई चाहिएको क्वेसन यहाँ इन्टर गर्ने हो। इन्टर गरिसकेपछि यहाँ न्यू च्याट भनेर दिएको छ। जुन इन्टर गरेको च्याटको रिजल्ट छ त्यो त्यहाँ चाहिँ सेभ हुन्छ। यो
को युज चाहिँ तपाईँले सेभ भएको च्याटहरू त्यहाँबाट पछि हेर्न सक्नुहुनेछ के सर्च गरियो भनेर। अब मलाई चाहिँ एचटिएमएलको कोडिङ चाहिएको छ भने मैले कोडिङको सोध्छु, डु एचटिएमएल कोडिङ फर मी भनेर हेर्न सक्नुहुन्छ कस्तो रिजल्ट आउनेछ। यसरी सोध्ने बित्तिकै यहाँ कोडिङ सुरु भएको छ, सिम्पल कोडिङ। वेबसाइटको जुन पेज हुन्छ जसमा टाइटल हेडिङ बडी अनि फुटरमा चाहिँ कपिराइटको म्यासेज भएको, अनि यो एचटिएमएलको बारेमा चाहिँ तल दिएको छ। दिस कोड क्रिएट्स द बेसिक एचटिएमएल पेज विथ अ हेडर द्याट contains a navigation menu, a main section with the welcome message and a footer with a copyright notice। यहाँ चाहिँ सिम्पल पेजको बारेमा दिएको छ, जहाँ चाहिँ वेबसाइट खोल्ने बित्तिकै सिम्पल जुन वेलकम म्यासेज आउँछ, नेभिगेसन मेनु हुन्छ अनि तल चाहिँ कपिराइटको म्यासेज हुन्छ भने यसलाई चाहिँ तपाईँले कपी गरेर युज गर्न सक्नुहुनेछ। यसरी चाहिँ यो चाहिँ एचटिएमएल कोड इक्जाम्पल भनेर चाहिँ च्याट सेभ भएको छ। माथि न्यू च्याटमा जानुभयो भने चाहिँ अर्को कन्भर्सेसन स्टार्ट हुन्छ। अब चाहिँ मैले वान डे लिभ लेटर चाहिँ आफ्नो क्लास टिचरलाई लेख्न चाहेँ, त्यो जानिनँ भने चाहिँ मैले यहाँ सर्च गरेर हेर्न सक्छु। हेर्नु होला, यहाँ राइट वान डे लिभ लेटर टु फर मी टु माई क्लास टिचर भनेर सर्च गरेको छु। यहाँ चाहिँ त्यो लेटरको फर्मेट आउनेछ, त्यही अनुसार चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो लिभ लेटर मात्रै होइन, जब एप्लिकेसन अनि अरू लेटरहरू पनि, अरू अफिसियल लेटरहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। सर्च गरेर हेर्न सक्नुहुन्छ। लिभ लेटरको एउटा इक्जाम्पल चाहिँ यहाँ दिएको छ। यसरी चाहिँ यो लेटरलाई कपी गरेर यहाँ चाहिँ यो नेम भनेको ठाउँमा नेम अनि माथि टिचर्स नेम सबै लेख्न सक्नुहुनेछ। यहाँ माथि ट्रिपल डटमा जानुभयो भने चाहिँ यो च्याट चाहिँ सेभ भइसकेको छ। यो कन्भर्सेसनलाई तपाईँले पछि जति पनि बेला हेर्न सक्नुहुनेछ यही आइडी लगइन गरेर। अब चाहिँ मैले एक्सेल युज गरेर चाहिँ अटोमेटिक सिरिज नम्बरको सिरिजहरू कसरी ल्याउने भनेर सर्च गर्नेछु। एक्सेल सिरिज कसरी फिल गर्ने भनेर त्यसको मेथड यहाँ दिनेछ। तपाईँले एक्सेलको मात्रै नभएर अरू तपाईँको आफ्नो कोर्सको +2 ब्याचलर मास्टर्स तपाईँले कोर्सको क्वेसनहरू पनि यहाँ सर्च गरेर त्यसको एन्सर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई सर्ट एन्सर चाहियो भने मेक इट सर्ट भनेर तल टाइप गरेर त्यसको सर्ट एन्सर पनि यसले क्रिएट गर्नेछ। त्यो एन्सर सुइटेबल हुन्छ कि हुँदैन त्यही अनुसार तपाईँले लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ एक्सेलको बारेमा आइसकेको छ। यसरी नै तपाईँले पनि च्याट जिपिटीलाई प्रयोग गर्न सक्ने हुनेछ।